त्यसको हामी 13 पददेखि पढौँ। यो कुराले म धेरै आशिषित भएको छु। भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु मेरो दाजुलाई भनिदिनुहोस् तिनले अंशबाट गरिदियो। 14 पद, तर उहाँले त्यसलाई भन्नुभयो, मित्र कसले मलाई तिमी माथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडी दिने दुला। 15 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। त्यसपछि यीशु ख्रीष्टले एउटा दृष्टान्त भन्नु भएको छ। यो होसियार रह भन्दाखेरि एउटा शब्द याद आउँछ, बटासीको बजारमा कतिजना बस्नु भएको थियो, त्यहाँ चौकीदारले होसियार रह भन्दै रातभरि कराएको कहिले काहीँ याद पनि आउँछ। यीशु ख्रीष्टले यो एक पदमा, यही 12 अध्यायको एक पदमा सदुकी फरिसीहरूसँग होसियार रह भनेर एउटा शब्द प्रयोग गर्नुभएको छ। र आएर उहाँले 13-14 पदमा चाहिँ अनि 15 पदमा चाहिँ उहाँले होसियार रह भनेर दोस्रो पटक चेलाहरूलाई भन्नु भएको छ। पहिलोचोटि उहाँले भन्नुभएको छ सदुकी फरिसीहरूको शिक्षाबाट होसियार रह, दोस्रो पटक भन्नुभएको छ कि लोभबाट होसियार रह। एकजना धनी व्यक्ति आयो, यीशु ख्रीष्टका निवेदन गर्न थाल्यो, प्रभुज्यू मूसाले हाम्रो न्याय गरिदिन्थे, तपाईँ मूसाभन्दा उत्तम हुनुहुन्छ, हेर्दै बुझ्दै लाग्दै यस्तो लागिरहेको छ कि तपाईँ मूसाभन्दा पनि बुद्धिमानी हुनुहुन्छ, अब तपाईँले पाए पाए नछुटिने गरी मेरो दाजुले मेरो दाइले मलाई नठग्ने गरी एक एक सिक्काको मलाई अंशबाट गरिदिनुहोस्। ऊ ठुलो आशा लिएर यीशु ख्रीष्ट कहाँ आयो, तर यीशु ख्रीष्टले त्यसको आशालाई आशामा मात्र राख्नु भएन, अलिकति निराशामा वर्णन गरिदिनु भयो। उहाँले उसको प्रस्तावलाई इन्कार गरिदिनु भयो। के गरिदिनु भयो? इन्कार गरिदिनु भयो, रिजेक्ट गरिदिनु भयो। उहाँले सिधै भन्दै भयो, अह म तिम्रो अंशबाट गर्न सक्दिनँ, म तिम्रो न्यायकर्ता बन्न सक्दिनँ। अनि त्यसपछि उहाँ चेलाहरूतिर फर्केर के भन्दै हुनुहुन्छ, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। अब म यहाँ अलिकति अचम्म के परे भन्दा, यीशु ख्रीष्टले किन इन्कार गर्नुभयो? सायद उहाँले चाहेको भए त्यो असल उत्तम तरिकाले अंशबाट गरिदिन सक्नुहुन्थ्यो, त्यो समाज सेवा गरिदिन सक्नुहुन्थ्यो, मान्छेलाई खुसी पारिदिन सक्नुहुन्थ्यो। मैले यो भन्न खोजेको होइन कि ख्रिस्टियनहरूले समाजसेवा गर्नु हुँदैन भनेर, ख्रिस्टियन जति समाजसेवा गर्ने व्यक्ति कोही पनि छैन समाजमा। त्यही भएर बाइबलले भन्छ तिमी संसारको नुन हौ, तिमी संसारको ज्योति हौ। यदि ख्रिस्टियन समाजमा छैन भनेपछि साँचो प्रेम, साँचो माया कसले पाउन सक्छ, कसले बाँड्न सक्छ? कसैले पनि सक्दैन। यीशु ख्रीष्टले यहाँ किन इन्कार गर्नुभयो भन्दा एउटा कारण के थियो, कि यीशु ख्रीष्टले आफ्नो उद्देश्य थाहा पाउनु भएको थियो, म पृथ्वीमा किन छु भनेर बुझ्नु भएको थियो। उहाँलाई थाहा थियो कि म अंशबाट गर्ने काममा अल्छिन सक्दिनँ, मेरो दौड अगाडि राखिदिएको छ, मेरो एउटा गन्तव्य कल्वरी क्रुस हो, म सारा जगतको निम्ति मारिनको निम्ति पठाइएको परमेश्वरको थोमा हो, र म यो अंशबाटको मामलामा म अल्छिन चाहदिनँ। यीशु ख्रीष्टले अलिकति लालचको कुरा गर्दाखेरि त्यहाँ मलाई लाग्दछ सायद अंशबाट गरेको भए उहाँले केही धन प्राप्ति पनि गर्न सक्नुहुन्थ्यो होला, केही लाभ पनि हुन्थ्यो होला, तर उहाँ त्यो लाभको पछाडि लाग्नु भएन। बाइबलले भन्दछ ख्रिस्टियनले जब लोभ गर्दछ त्यसले मूर्ति पूजा गर्दछ। तलसी त्यसको 3 अध्याय त्यसको 5 पद, लोभ जो मूर्ति पूजा हो भनेर त्यहाँ लेखिएको छ। नाम हाम्रो धनराज होला तर हामीसँग पैसा नहुन सक्छ,
यदि हामीसँग मनमा लोभ भयो भने त्यो मूर्ति पूजा हुन थाल्छ। विचार गर्नुहोस् है, कस्तो भनेपछि हिजो दिनमा हामीले मूर्ति पूजा गर्दाखेरि परमेश्वरले मूर्ति पूजा नगर किन भन्नुहुन्छ? आज हाम्रो परमेश्वर के हुनुहुन्छ? के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। सबै संसारको परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ, चाहे उहाँलाई चिनोस् कसैले या नचिनोस्। अब त्यो आत्मा परमेश्वरलाई हामी कुनै आकार दिन सक्दैनौँ, कुनै रूप दिन सक्दैनौँ। त्यसैले हाम्रो यहाँ न फोटो छ, न कुनै चित्र छ, किनभने हाम्रो परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। यहाँ पनि उपस्थित हुनुहुन्छ, तपाईँ बाहिर जाँदा पनि उपस्थित हुनुहुन्छ, र त्यो आत्मालाई हामी कुनै रूप दिन सक्दैनौँ। र जब त्यो परमेश्वरलाई हामी रूप दिएर कुनै ईश्वरलाई हामी पुज्न थाल्छौँ भने हाम्रो परमेश्वरले जलन राख्नुहुन्छ, क्या जलन राख्नुहुन्छ। तिम्रो हातले बनाएको कुरालाई बुझ्छौ, म त आत्मा हो भनेर उहाँ भन्नुहुन्छ। त्यसरी बाइबलले के भन्दछ, जब हामी लोभ गर्न थाल्छौँ भने तब हामी मूर्ति पूजा गर्न थाल्छौँ। त्यो परमेश्वरलाई धेरै मन नपर्ने काम मध्ये एउटा हामी गरिरहेका हुन्छौँ। हामीलाई नलाग्दा कि हामीले त्यसो गरेका छैनौँ, तर जब हाम्रो हृदयमा लोभ आइसक्यो भने हामीले त्यो पूजा गरिसक्यौँ। किनभने हामी परमेश्वरलाई भन्दा पैसालाई गरेका बुझ्न थाल्छौँ, चिजहरूलाई बुझ्न थाल्छौँ, आफ्ना तरिकाहरूलाई बुझ्न थाल्छौँ। परमेश्वर र हाम्रो बिचमा कुनै कुरा आउँछ भने त्यो कुरादेखि हाम्रो परमेश्वर जलन राख्नुहुन्छ। अब म तपाईँलाई के विशेष कुरो भन्न चाहन्छु, हाम्रो परमेश्वर उद्देश्यको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले संसारमा भएका जतिसुकै थोकहरू बनाउनु भयो, पुरा उद्देश्य साथ बनाउनु भएको छ। कलसीको पहिलो अध्यायले भन्दछ, संसारमा भएका सबै थोक उहाँको निम्ति उहाँद्वारा बनिएका हुन्, चाहे त्यो शैतान नै किन नहोस्, कुनै त्यो दुष्ट आत्मा नै किन नहोस्, त्यो परमेश्वरको निम्ति काम गर्दछ। आमेन। हेर्नुहोस्, यदि तपाईँलाई दुष्ट आत्मा नलागेको सायद हामी चर्चमा आउँथेनौँ होला है। त्यो दुष्ट आत्माले हामीलाई सताउँछ अनि हामी दौडेर प्रभुको चरणमा आउँछौँ, प्रभुको सहायतालाई खोज्न आउँछौँ, र त्यो कुराद्वारा पनि परमेश्वरको राज्य वृद्धि भइरहेको हुन्छ। परमेश्वरले त्यहाँद्वारा पनि काम गर्न थाल्नु भएको हुन्छ। संसारमा भएका चाहे सानो सानो लामखुट्टे किन नहोस्, मच्छर किन नहोस्, त्यो परमेश्वरको निम्ति बनाइएको छ। आज हामी तराईमा छौँ, लामखुट्टेले टोक्छ, यो परमेश्वरले लामखुट्टे नबनाइदिएको भए अलिक सजिलो हुन्थ्यो। तर याद राख्नुहोस्, परमेश्वरले त्यो लामखुट्टे पनि आफ्नो महिमाको निम्ति बनाउनु भएको छ। संसारमा भएका हरेक चिजहरूले परमेश्वरलाई महिमा दिन चाहन्छ। हाम्रो परमेश्वर उद्देश्यको परमेश्वर हुनुहुन्छ। उहाँले एउटा उद्देश्यले पृथ्वी बनाउनु भयो, एउटा उद्देश्यले स्वर्गलाई बनाउनु भयो, र त्यो परमेश्वरले तपाईँ र मलाई पनि आफ्नो उद्देश्य आफ्नो योजनाभित्र राख्नु भएको छ। आमेन। परमेश्वरले हामीलाई आफ्नो योजनामा राखेर हामीलाई यस पृथ्वीमा पठाउनु भएको छ। अघिल्लो हप्ता हामीले हेरेका थियौँ, आमाको गर्भमा रहँदाखेरि नै, मेरो शरीर नबनाइदाखेरि नै तपाईँले मलाई के गर्नुभएको थियो? देख्नु भएको थियो, म अद्भुत रीतिले बनाइएको छु। म अन्धकारमा सृष्टि हुँदाखेरि नै परमेश्वरले मलाई चिन्नु भएको थियो। जसरी यर्मियालाई भन्नुभयो, आमाको गर्भदेखि नै मैले तँलाई चिनेको छु, चुनेको छु। होइन, जब हामी गोरो कि कालो भन्ने हामीलाई थाहै थिएन, हामी कुन जाति, कुन वर्ण, धनी गरिब, शिक्षित अशिक्षित, स्त्री पुरुष भन्ने हामी छुट्याइएको थियौँ, त्यतिखेर परमेश्वरले हामीलाई देख्नु भएको थियो, चिन्नु भएको थियो। र त्यतिखेर नै परमेश्वरले आफ्नो योजना लिएर हामीलाई यस पृथ्वीमा पठाउनु भएको थियो। कहिलेकाहीँ हामी सोच्छौँ, मैले धेरै काम गरेँ भनेपछि सायद परमेश्वरले मलाई धेरै आशिष दिनु भएको हो कि भनेर सोच्छौँ। यो एउटा शैतानको भ्रम हाम्रो हृदयमा आउँछ। ध्यानसँग सुन्नुहोस्, यो धेरै महत्त्वपूर्ण कुरा छ। कतिपय मण्डलीहरूले यो कुरा बुझेको छैन, म यतिसम्म भन्छु, कतिपय पास्टरहरूले पनि यो कुरा बुझेको छैन। कतिजनाले सोच्छ, मैले ड्रम सेट बजाउन सकेको भए, म उदाहरण दिँदैछु, मैले गिटार बजाउन सकेँ, मैले गाना गाउन सकेको भए, अनि मैले प्रचार पनि गर्न सकेको भए सबै कुरा गर्न सक्छ, त्यो खुबी पनि होला। तर त्यो मान्छेले कहिले प्रगति चाहिँ गर्न सक्दैन। अङ्ग्रेजीमा भनाइ छ, मास्टर अफ नथिङ ज्याक अफ अल। सबै कुराको सबै कुरालाई आधार दिन्छ, तर कुनै कुरालाई पनि स्वामित्व त्यो मान्छेले गर्न सक्दैन। परमेश्वरले मोसाद्वारा एउटा काम गर्नुभयो, इजरायलीहरूलाई छुटकारा दिनु। परमेश्वरले अब्राहमद्वारा इसहाकलाई जन्म दिनुभयो, विश्वासमा उसलाई विश्वासको पिता ठहराउनु। परमेश्वरले एक एक काम मानिसहरूद्वारा गर्नुभयो, एकजनाद्वारा पाप आयो आदमद्वारा, अनि एकजनाद्वारा धार्मिकता। यीशु क्रुसको एउटै उद्देश्य के थियो? कल्वरी क्रुसमा मारिनु अनि सारा जगतको पाप उठाएर लैजाउनु। यीशु क्रुसको एउटा उद्देश्य थियो, र त्यो उद्देश्यतिर यीशु ख्रीष्ट अगाडि बढिराख्नु थाल्यो।
उहाँलाई अल्झाउने धेरै कुराहरू आए तर त्यो कुरालाई उहाँले रिजेक्ट गर्नुभयो, इन्कार गरिदिनु भयो। हामी कहिले काम एकदम व्यस्त हुन्छौँ, धेरै व्यस्त हुन्छौँ। हामी पनि, म पनि कहिले परीक्षामा पर्छु, गुरुआमा पनि हुनुहुन्छ, उहाँ पनि कहिले काम परीक्षामा पर्नुहुन्छ। हामी धेरै व्यस्त हुन खोज्छौँ, सबै ठाउँमा हामी व्यस्त हुन खोज्छौँ, तर परमेश्वरले हामीलाई व्यस्त हुनुको निम्ति बोलाउनु भएको छैन, फलदायी हुनुको निम्ति बोलाउनु भएको छ। आमेन। हामी गाई भन्छौँ फललाई उत्पादन गरौँ। कहिले काहीँ यस्तो लाग्छ कि म व्यस्तमा, यति व्यस्तमा, यति व्यस्त भएर मलाई परमेश्वरले आशिष दिइराख्नु भएको छ भने, होइन। हामी कहिले काहीँ संसारको कुरामा अल्झिरहेका हुन्छौँ, त्यतिखेर हामीले आफूले आफूलाई अलिकति जाँचेर केलाएर अनि प्रार्थनामा बसेर हेर्नुपर्ने त्यो बेला आउँछ। र हामीले एउटा कुरा परमेश्वरसँग माग्नुपर्छ, परमेश्वर तपाईँले मलाई के को निम्ति बनाउनु भएको हो, तपाईँले मलाई के को निम्ति बोलाउनु भएको हो, म त्यो कुरा जान्न चाहन्छु, बुझ्न चाहन्छु, थाहा पाउन चाहन्छु, अनि त्यो कुरालाई म पुरा गर्न चाहन्छु। एउटा कुरा, किनभने येशु ख्रीष्टले भन्नुभयो मत्ती रचित सुसमाचार त्यसको 6:38 पहिले, प्रथम, पहिले, अङ्ग्रेजीमा फर्स्ट, पहिले तिमीहरूले परमेश्वरको धार्मिकतालाई खोजी गर्यो भने सबै थोक तिमीलाई दिइनेछ, थपिनेछ। पहिले एउटा कुरा गरे भनेपछि त्यसको पछि पछि अरू कुरा आउने गर्छन्। पाउले एक ठाउँमा भनेका छन् रोमीको पत्र त्यसको पहिलो अध्याय त्यसको पहिलो पदमा यसो लेखिएको छ, म पढिदिनेछु, समयको हामीलाई अलि अभाव नै छ। म पावल येशु ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यो सुसमाचारको निम्ति अलग गरिएको छु। पावलले परमेश्वरले उसलाई किन बोलाउनु भयो स्पष्ट आफूले थाहा पाएका थिए। उसले आफ्नो जीवनमा परमेश्वरको बोलावट के को लागि छ भनेर छर्लङ्ग बुझेका थिए। हामी अलमल्लमा हुन्छौँ परमेश्वरले मलाई किन बोलाउनु। हामी रोमीको 1 लेखिएको हामीले वाचन गऱ्यौँ। हामी कहिलेकाहीँ के सोच्छौँ भने रातो र पहेँलो लगाएर आएको मान्छे आयो, त्यसले यस्तो गर्यो, अब प्रभु मलाई पनि त्यस्तै बनाउनुहोस्। कहिलेकाहीँ त्यो परीक्षा आउँछ, कहिलेकाहीँ म पनि परीक्षामा पर्छु, कहिलेकाहीँ फलानाले राम्रो प्रचार गरेँ भने प्रभु यस्तो प्रचार मैले गर्नु भने म यस्तै हुनु पर्यो। कहिलेकाहीँ प्रार्थना गरिन्छ, अरूले अरू अरू यस्तो छ म पनि त्यस्तै हुन चाहन्छु। तर याद राख्नुहोस्, यो बुढी औँला छ नि, बुढी औँलाको रेखा संसारका धेरै मान्छेसँग मिल्दैन, यो बेग्लै छ, यो अनौठो छ। त्यसैले तपाईँलाई धेरै ठाउँमा लेप्चा लगाइन्छ, किनभने त्यो धेरैजनासँग मेल खाँदैन, त्यो हजारौँमा हजारौँमा कसैसँग बेग्लै तरिकाले अलिकति मेल खाला, नत्र भने यो पुरै बेग्लै छ यो औँठा। परमेश्वरले हामीलाई जस्तो हाम्रो रूप रङ बेग्लै बेग्लै बनाउनु भएको छ नि, त्यस्तै गरी हामी भित्र पनि परमेश्वरले बेग्लै कुरा राखिदिनु भएको छ। अब परमेश्वर चाहनुहुन्छ कि हामी त्यो कुरालाई थाहा पाउँ, त्यो कुरालाई बुझौँ, अनि परमेश्वर त्यो कुरालाई प्रकाशमा ल्याउन चाहनुहुन्छ, चम्काउन चाहनुहुन्छ, त्यसलाई वृद्धि गराउन चाहनुहुन्छ। हामीलाई, हामी परमेश्वरलाई प्रभु यो पनि, यो पनि, यो पनि, यो पनि, यो पनि सबै चाहियो भन्न सक्दैनौँ। हो, परमेश्वरले सबै दिन सक्नुहुन्छ, तर याद राख्नुहोस् तपाईँभित्र परमेश्वरले एउटा विशेष कुरो दिनु भएको छ, एउटा विशेष कुरामा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, र तपाईँले त्यो कुरा थाहा पाउनुभयो, चाल पाउनुभयो, र त्यो कुरालाई तपाईँले समात्नुभयो भने परमेश्वरले तपाईँलाई अनि तपाईँको परिवारलाई, तपाईँका वरपर भएका मान्छेलाई, मण्डलीका मान्छेलाई त्यही सानो कुराद्वारा आशिषित तुल्याउनुहुन्छ। आमेन। कतिजना बिजनेसमा हुनुहुन्छ, बिजनेसमा हुँदाखेरि के हुन्छ भन्दा उनीहरू परमेश्वरको सेवामा आउन खोज्छन् अनि गर्न खोज्छन् तर उनीहरू असफल भइहाल्छ। परमेश्वरले कतिजनालाई बिजनेस गरेर परमेश्वरको राज्यमा मद्दत गर्नको निम्ति उनीहरूलाई वरदानहरू दिनुभएको छ, र कतिजनालाई बिजनेसमा नजानको निम्ति वरदानहरू दिनुभएको छ। कतिजनालाई सुसमाचार प्रचार गर्ने वरदान छ, कतिजना चाहिँ हामी प्रार्थना गर्न मन पराउँछौँ, प्रार्थनामा परमेश्वरले हामीलाई चलाउनुहुन्छ, हामी कसैको निम्ति प्रार्थना गर्छौँ भने प्रार्थनाको त्यहाँ सुनाइ हुन्छ। कतिजनाले हामी कसैको निम्ति, रोगीको निम्ति प्रार्थना गर्छौँ, त्यो मान्छे निको हुन्छ, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। र हामी जब एकअर्कालाई, जब हामी एकअर्काको यो वरदानहरू छुट्याउन सक्छौँ, म के को निम्ति बोलाइएको भनेर थाहा पाउन सक्छौँ भने हामी सजिलै परमेश्वरसँग अगाडि बढ्न पुग्छौँ। र हामीलाई के कुराले अल्झाइरहेको छ, त्यो कुरालाई हामी रोमी 12:2 सजिलै अल्झाउने कुराहरूलाई पछ्याओ भनेर भनेको छ, त्यो कुरालाई हामी पछ्याउन पनि सक्छौँ।
हामी रिजेक्ट गर्न सिकौँ, रिजेक्ट गर्न सिकौँ। यीशु ख्रीष्टले रिजेक्ट गर्नु भएको छ केही कुरालाई, मायाले प्रेमले हामी ती कुरालाई इन्कार गरौँ, हामी नो भन्न पनि सिकौँ। र जब तपाईँ यो कुरा आफ्नो कलिङलाई बुझ्नुहुन्छ, आफ्नो बोलावटलाई बुझ्नुहुन्छ, म के को निम्ति बोलाइएको छु, म के को निम्ति बनाइएको छु भनेर तपाईँले रिजेक्ट गर्न पनि आँट पाउनुहुन्छ। एउटा प्रोफेसरले आफ्नो विद्यार्थीहरूलाई यसरी सोधे, आफ्नो हातमा एउटा सिसाको जार लिए अनि प्रोफेसरले चाहिँ विद्यार्थीलाई भने त्यो जार के छ, खाली छ? विद्यार्थीहरूले भने हजुर खाली छ। अनि त्यसपछि उनले त्यहाँभित्र के ठुलो ढुङ्गाहरू हालिदिए, ठुलो ढुङ्गाहरू हाल्दाखेरि उनले भने अब यो के जार भरियो? उनले भने अँ भरियो विद्यार्थीले सबैले भने। अनि त्यसपछि उनले अलिकति ग्राभल माटो, अलिकति ढुङ्गा भएको, सानो ढुङ्गा भएको, बालुवा भएको लिएर त्यसभित्र हाले अनि त्यो ग्राभल त्यहाँभित्र छिर्यो। एकछिन त अनि विद्यार्थीहरू पनि आहा भरेको त रहेछ, ग्राभल त छिरेछ, अब भरियो भरियो। अनि त्यसपछि तिनले अझ रेती, मसिनो रेती लिए अनि त्यो जारभित्र हाले, त्यो अनि रेतीले चाहिँ आफ्नो ठाउँ बनाउँदा भित्र छिर्दै गयो, किनभने त्यो त सानो हुन्छ, अब भरियो। अनि त्यसपछि अब त पक्का भरियो, अब त ठाउँ छैन। अनि त्यसपछि उनले एक गिलास पानी लिए अनि त्यहाँभित्र सररर हाले, त्यो पानी पनि त्यहाँ छिरिहाल्छ। भन्नाले पहिला ठुलो कुरा, त्यसपछि अलि ठुलो कुरा, त्यसपछि सानो कुरा, सानो कुरा। सायद पहिले सानो कुरो बालुवाले त्यो जग भरिदिएको भए ठुलो कुरा त्यसभित्र जाँदैन थियो, तर पहिले ठुलो कुरो उसको जगभित्र राखिएको थियो अनि सानो कुराले आफ्नो ठाउँ आफै बनाउँदै गयो। त्यस्तै हाम्रो जीवनमा हामीले कतै सानो कुरालाई मात्र राखेका छौँ भने, जो हामी परमेश्वरको निम्ति बोलाइएका होइन ती कुरालाई हामीले चुनेका छौँ भने, कहिलेकाहीँ हामी अप्ठ्यारोमा आउँछौँ, समस्यामा आउँछौँ। हामीले प्रार्थना गरेर हेर्नुपर्छ कि परमेश्वरले मलाई के को लागि बोलाउनु भयो, के को लागि मलाई छुट्याउनु भएको छ। अनि जब हामी त्यो कुरालाई थाहा पाउँछौँ, पक्रिन्छौँ भने अरू कुरा हाम्रो पछि पछि आउँछ। हामी कहिलेकाहीँ हामी परमेश्वरलाई हामीले ग्राह्यतामा राख्नुपर्ने हुन्छ, परमेश्वरका कामलाई माथि राख्नुपर्ने हुन्छ। जब त्यो कुरालाई हामी राख्दछौँ भने परमेश्वरले सबै आशिष पछाडि पछाडि ल्याउनुहुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई लाग्दैन कि म राम्रो भनेर हामीले प्रमाणित गर्दा गर्दै कतिपय मान्छेहरूको जीवनको समय बितिसकेको हुन्छ। होइन क्या, मैले यो गल्ती गरेको होइन, म त यस्तो स्त्री होइन पो, म त माया गर्ने स्त्री हुँ, म तपाईँको निम्ति प्रार्थना गर्ने स्त्री हुँ, म तपाईँको कुरा काट्न कहाँ सक्छु र मैले यस्तो भनेकै होइन, म त धेरै राम्रो छु भनेर प्रमाणित गर्दा गर्दा कति साल बितिसकेको हुन्छ। मानिसहरूलाई प्रमाणित गर्न नखोज्नुहोस्। तपाईँ पढ्दाखेरि कुनै पनि मानिसले तपाईँको बारेमा राम्रो भन्दैन, म अगाडि बढ्दा मेरो बारेमा कसैले राम्रो भन्दैन, भन्नेलाई भन्न दिनुहोस्। र म बारम्बार भन्छु, कोही तपाईँको मण्डलीमा कुरा काट्ने छ भने, तपाईँको छिमेकीमा कुरा काट्ने छ भने त्यसको सङ्गत छोडिदिनुहोस्, त्यसले आशिष ल्याउँदैन। क्रोधित व्यक्तिसँग सङ्गत नगर्नुहोस्, तपाईँले क्रोधित हुन सिक्नुहुन्छ। नराम्रो कुरा तपाईँसँग छ भने त्यो कुरालाई इन्कार गरिदिनुहोस्। र परमेश्वरले जब परमेश्वरको बोलावटलाई तपाईँले हेरेर अगाडि बढ्नुहुन्छ बिस्तारै बिस्तारै, परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ। हामी अलमल लिएर दौडिने एउटा ऱ्याट रेस हुन्छ, ऱ्याट भनेको बिहान मुसु दुलाबाट निस्किन्छ, चारो खान्छ, साँझ आउँछ, फेरि भन्छ, त्यो दौड नदौड। परमेश्वरले हामीलाई अझ धेरै दिन चाहनु भएको छ। एकजना प्रोफेसरले भनेको छन्, हाम्रो जीवनमा यदि परमेश्वरले उद्धार र मुक्ति मात्र दिन चाहेको भए हामीले ग्रहण गरेको दिनमा हामीलाई मारिदिनुहुन्थ्यो, हामी स्वर्ग जान्थ्यौँ, तर उहाँले हामीलाई त्योभन्दा बढी दिन चाहनुहुन्छ। संसारमा हामीलाई अझ धेरै आशिष दिन चाहनुहुन्छ, अरूलाई आत्मालाई बचाउन चाहनुहुन्छ, अरू मानिसहरू यसुमा आऊ भन्ने चाहनुहुन्छ, र उहाँले हामीलाई चलाउन अनि प्रयोग गर्न चाहनुहुन्छ। एकजना मित्रले आफ्नो एकजना पार्टनर खोजेछन् अनि बिजनेस गर्ने भनेछ। ती दुईजनाले चाहिँ गर्मीको मौसममा चैतको 30 गतेको दिन लम्कीको बजारमा तरबुजा व्यापारी गर्ने भनेछ। अनि तरबुजा व्यापार गर्नको निम्ति तरबुजा त चाहियो, तरबुजा किन्नु भएन अनि कपुरतिर गएछन्, खोजेछन्, भेटाएन छन्, होइन बगौलातिर पनि गएछन्, त्यहाँ पनि भेटिएन, खसियो, खसी जस्तो त होइन भेटिएन। अनि मोतीपुर हुँदै एबिसिडी लाइन घुमे, गिद्धरपुर घुमे, कहीँ पनि तरबुजा भेटिएन, तरबुजा भेटिएछ। अमोरी हुँदै खोज्दै खोज्दै जाँदा पल्चर भएर जाँदाखेरि व्यवस्थित नगरमा भेटिएछ, किनभने नामै व्यवस्थित छ, त्यहाँ सबै व्यवस्थित हुँदो रहेछ। त्यहाँबाट तरबुजा ल्याएर आए, 40,000 तरबुजा किने, लम्की बजारमा ल्याए, बेचेछ, बेच्दाखेरि छिटिएछ। लम्की जोमा त के ठिक छ र होइन, केही पनि टिक्दैन,
सबै बिग्रियो भइहाल्छ। अनि फेरि उनीहरू चाहिँ तरबुजा किन्न दौडेछ, अनि 40,000 तरबुजा किने आए, फेरि 40,000 बेचेछ, पैसा कमाएछ। अनि फेरि अर्को तेस्रो खेप लिएर जाँदाखेरि एउटा साथीले भनेछ, साथी अलिक फाइदा नभए जस्तै लाग्छ, मलाई के फाइदै आएको छ नि जस्तो, किनभने हामीसँग त 40,000 त पैसा त बढेकै छैन। अर्को साथी सोचे भनेछ, के गराउँछ साथी, अलिक ठुलो गाडी ल्याएर आऊ भनेछ। त्यहाँ कुरो ठुलो गाडी ल्याउने कुरो थिएन, धेरै तरबुजा बेच्ने कुरो थिएन, अलिकति बढी रेटमा बेच्ने कुरो थियो चाहिँ, किनभने उसले 40,000 ल्याएर 40,000 सबै तरबुजा बेचिरहेको थियो। तर ठुलो गाडीले ल्याएर पनि केही हुँदैन, तर रेटमा अलिकति बढी बेच्नुपर्ने हुन्छ। हाम्रो जीवन त्यस्तै छ, हेर्नुहोस् मैले यसरी गरौँ कि उसरी गरौँ कि धेरै गरौँ कि, अहिले हामी सोच्छौँ म 4 घन्टा प्रार्थना गरौँ कि अलिक केही हुन्छ कि भनेर। तर याद राख्नुहोस्, 10 तिर पनि तपाईँले हान्नुभयो तर बिना निशाना हान्नुभयो भने त्यो कामै छ। सबभन्दा पहिले तपाईँ के को लागि परमेश्वरले बोलाउनु भएको छ त्यो बुझ्नै पर्छ, परमेश्वरको आवाज सुन्नै पर्छ, तपाईँको वरदान के हो तपाईँले थाहा पाउनै पर्छ, त्यसपछि तपाईँले केही गर्न सक्नुहुन्छ। त्यसपछि जब तपाईँ 4 घन्टा जब प्रार्थनामा बिताउनुहुन्छ त्यसले तपाईँलाई गुणात्मक फल दिन सक्छ। भोलिका हामी हावामा तिर हानिरहेको हुन्छ, पावलले भन्छ नि म बेकाममा दौडेको छैन भने चाहिँ हामीलाई थाहै हुँदैन म कता गइरहेको छु, आँखा बन्द गरेको छु दौडेको छु। याद राख्नु, म के को लागि बनाइएको छु त्यो परमेश्वरसँग गएर सोध्नु, प्रभु तपाईँले मलाई किन बोलाउनु भएको, म तपाईँको राज्यमा के गर्न सक्छु, मलाई तपाईँले कुन वरदान दिनु भएको छ त्यो मलाई देखाउनुहोस् म त्यसको के। यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ।